अब हामी घरबाट निस्किन लागेको हो, आज घुम्न जाने हो मेनहट्टन डाउन टाउनतिर। अब निस्किन लागेको, लेट्स गो। अब चाहिँ बाहिर निस्केको है। ओ, मान्छे धेरै रहेछ आज यहाँ पार्कमा। यो चाहिँ हो वासिङटन स्क्वायर पार्क। मान्छेहरू लाइन लागिरहेको रहेछ खानाको लागि। म चाहिँ भर्खर आइपुगेँ हो। तलतिर डान्सहरू गरेर रहेछ मान्छेहरू कति। आज त धेरै मान्छे रहेछ, धेरै भन्दा पनि धेरै। वासिङटन स्क्वायरदेखि हिँडेर अहिले वर्ल्ड ट्रेडमा पुग्यो। त्यहाँदेखिको आधी घन्टा जस्तो लाग्दो रहेछ। आज दिन धेरै राम्रो रहेछ, यहाँनिर धेरै मान्छे आएको रहेछ। मान्छेहरू कोही खेलिरहेको छ, कसै झुला झुलिरहेको छ है। अनि पल्लोपट्टि देखेको चाहिँ त्यो न्यू जर्सी हो, न्यू जर्सीको जर्सी सिटी हो। एकदमै भन्दा एकदम राम्रो देखिरहेको छ हो। तपाईँहरू हेर्नुहोस् कस्तो दामी देखिरहेको छ हो। पछाडिपट्टि एकदमै राम्रो देख्दो रहेछ पोर्ट्रेटको सिन चाहिँ। यहाँदेखिको लिबर्टी स्ट्याच्यु पनि देख्दो रहेछ, त्यो पराको छ नि हो त्यो। यहाँनिर हेर्नुहोस्, यो हो वर्ल्ड ट्रेड सेन्टर। धेरै अग्लो छ है, नजिकबाट भएर होला यति राम्रो देख्दैन रहेछ। टाढोबाट चाहिँ अल्को भएर एकदम राम्रो देख्दो रहेछ कि। पुरानो वर्ल्ड ट्रेड सेन्टर चाहिँ दुईवटा थियो, दुईवटा ट्विन टावर थियो, एउटा नर्थ पोल र साउथ पोल थियो होइन। अब त्यहाँ जाँदैछौँ हामी। एउटा चाहिँ यो हो, एउटा चाहिँ पल्लोपट्टि छ। यो चाहिँ नर्थ पल हो, तलपट्टि भएको चाहिँ साउथ पल हो। अहिले यस्तो बनाएको छ। अनि जति पनि यो बिल्डिङमा मान्छेहरू मरेको थियो होइन, त्यसको चाहिँ सबैको नाम वरिपरि यसमा लेखिएको छ। अनि अर्कोमा जान्छ ल।
Can I go over there? No, sorry. Can I leave over there to go around? अब हामी पल्लोपट्टि जाने हो पल्लोपट्टि चाहिँ शपिङ मलहरू जस्तो छ त्यहाँनिर जाने त्यहाँ पनि दामी छ आज धेरै रमाइलो भयो यहाँनिर आएर होइन दिन पनि धेरै राम्रो थियो है अनि धेरै हिँड्यो आज 3 घन्टा जस्तो हिँड्यो होइन तर धेरै रमाइलो भयो